नमस्कार विद्यार्थीहरू, यो नगर ट्युसन कार्यक्रम अन्तर्गत आज साइन्सको केमिस्ट्री क्लासिफिकेसन अफ एलिमेन्ट च्याप्टरको अब लास्टतिर हामी आइसकेका छौँ। यो नगर ट्युसन कार्यक्रम चाहिँ नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेको छ। विद्यार्थीहरूले यो यदि रेडियो मार्फत तपाईँले लाइभ प्रसारण सुन्दै हुनुहुन्छ भने त्योभन्दा राम्रो चाहिँ तपाईँ फेसबुकमा गएर सुजित शर्मा सर्च गर्नुहोस् अथवा बादल एफएम सर्च गर्नुहोस् र त्यहाँ लाइक गरेर त्यहाँबाट डाइरेक्ट हेर्दाखेरि हामीलाई के हुन्छ, अलि सजिलो हुन्छ। अब रेडियोबाट सुन्दाखेरि अलि असजिलो जस्तो हुनसक्छ होला विद्यार्थीहरूलाई। त्यही भएर तपाईँ नभए युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोस् र बादल टिभीमा सर्च गरेर त्यहाँ सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि तपाईँ त्यहाँ भिडियो क्रमबद्ध आउँछ अनि त्यहाँबाट डाउनलोड गरेर अथवा लाइभ हेर्न सक्नुहुन्छ। अब यो हिजो हामीले केही कारणहरू क्लासिफिकेसन अफ एलिमेन्टको केही कारणहरू पढेको थियो। आज चाहिँ त्यही क्रम बढाउँदैछु म। अब कारण नम्बर 5, सोडियम र म्याग्नेसियम सोडियम र म्याग्नेसियममा कुन बढी सक्रिय हुन्छ? हेर्नुहोस् विद्यार्थीहरू, सोडियम र म्याग्नेसियममा कुन बढी सक्रिय हुन्छ? सक्रियको कुरा गर्दाखेरि कन्सेप्ट के बनाउनु पर्छ भने अब यहाँ सक्रियको कुरा गर्दाखेरि सबभन्दा पहिला यहाँ गर्ने कार्य के हो भने एउटा एटोमिक स्ट्रक्चर बनाउनु पर्यो सक्रियको कुरा गर्दाखेरि, र अर्को अक्टेटको अवस्था पुर्याउनु पर्छ। अक्टेटको अवस्था 8वटा इलेक्ट्रोन लिने अथवा 8वटा इलेक्ट्रोन कसँग बढी हुन सक्छ, कसले फास्ट गर्न सक्छ। 8वटा इलेक्ट्रोन बाहिरी अर्बिटमा 8वटा इलेक्ट्रोन सोडियमले छिटो गर्छ कि म्याग्नेसियमले गर्छ त्यही खोज्ने हो। जसले छिटो गर्छ त्यही सक्रिय भयो। त्यही भएर यहाँ हेर्ने कुरा के हो भने सक्रियको कुरा गर्दाखेरि एउटा एटोमिक स्ट्रक्चर बनाउनु पर्यो र दोस्रो नम्बरमा कुन एलिमेन्टले सबभन्दा बाहिरी अर्बिटमा 8वटा इलेक्ट्रोन छिटो पुरा गर्छ त्यही हेर्ने हो। जस्तै अब यहाँ सोडियम भनेको त 11 नम्बर हो नि। योलाई गर्दाखेरि पहिलोमा 2वटा र दोस्रोमा कतिवटा हुन्छ? 8वटा। 1 2 3 4 5 6 7 8 र तेस्रोमा चाहिँ कति हुन्छ? एउटा हुन्छ। त्यस्तै म्याग्नेसियमको कुरा गर्दाखेरि पहिलोमा 2वटा, दोस्रोमा 8वटा र तेस्रोमा चाहिँ कति हुन्छ? 2वटा हुन्छ। अब यहाँ के भयो भने हैन, योसँग पनि अर्बिटको संख्या 3 छ, योसँग पनि अर्बिटको संख्या 3 छ, तर यसको बाहिरी अर्बिटमा एउटा इलेक्ट्रोन हो, यसको बाहिरी अर्बिटमा कतिवटा इलेक्ट्रोन छ? 2वटा। योलाई बाहिरी अर्बिटमा 1वटा इलेक्ट्रोन छ भने 8वटा पुर्याउनको लागि हामीहरूले के गर्छौँ? 7वटा कसैसँग लिनुपर्छ अथवा यो 1वटा दिनुपर्छ। यो 1वटा दिएपछि 1वटा इलेक्ट्रोन दिइसक्यो मैले त अब बाहिरी अर्बिटमा कतिवटा इलेक्ट्रोन बाँच्यो? 8वटा। त्यही भएर कुन सजिलो हुन्छ पहिला त्यो सोच्ने। 1वटा छ भने यो 7वटा लिन सकिन्छ अथवा 1वटा दिन सकिन्छ। त यहाँ त सजिलो 1वटा दिने हो, 1वटा दिन सकिन्छ। यहाँ पनि म्याग्नेसियम भयो,
यहाँ पनि भाइलेन्स इलेक्ट्रोन 2 भयो। 8 वटा पुर्याउनको लागि 6 वटा लिनुपर्छ अथवा 2 वटा दिनुपर्छ। सजिलो कुन भयो? 2 वटा दिने। यो 1 वटा दिएपछि बाहिरी अर्बिटमा 8 वटा बाँच्छ। म्याग्नेसियमले 2 वटा इलेक्ट्रोन दिएपछि बाहिरी अर्बिटमा कतिवटा बाँच्छ? 8 वटा। अब भन्नुहोस् यहाँ सोडियमले पहिला फास्ट दिन्छ कि म्याग्नेसियमले दिन्छ? सोडियमले दिन्छ। किनभने सोडियमसँग कतिवटा इलेक्ट्रोन हो? एउटा हो। म्याग्नेसियमसँग कतिवटा हो? 2 हो। 1 वटाको जति टाइम लाग्छ यसले त 2 वटा दिनु छ नि, त्यसको त डबल टाइम लाग्नु पर्यो नि। त्यही भएर सोडियम चाहिँ बढी क्रियाशील हुन्छ, सक्रिय हुन्छ कुन भन्दा? म्याग्नेसियम भन्दा। रिजन के भन्ने भने सिधै भन्ने सोडियमको भाइलेन्स इलेक्ट्रोन 1 र म्याग्नेसियमको भाइलेन्स इलेक्ट्रोन 2 भएकोले सोडियमले एउटा इलेक्ट्रोन सजिलै गुमाएर अक्टेटको अवस्था पुरा गर्छ। सक्यो। म यहाँ लेखिदिन्छु है। तर इक्जाममा यो टाइपको क्वेसन आयो भने हैन, यो आयो भने सबभन्दा पहिला सक्रिय निष्क्रिय यस्तो सक्रियको कुराहरू आउने बित्तिकै पहिला अर्बिट बनाउने, एक परमाणु संरचना बनाउनु पर्छ अनि त्यसपछि त्यसको तल रिजन लेख्ने। अब रिजन लेख्दाखेरि सोडियमको भाइलेन्स इलेक्ट्रोन 2, भाइलेन्स इलेक्ट्रोन 2 सोडियमको भाइलेन्स इलेक्ट्रोन 1 र म्याग्नेसियमको भाइलेन्स इलेक्ट्रोन 2 सोडियमको भाइलेन्स इलेक्ट्रोन 1 र म्याग्नेसियमको भाइलेन्स इलेक्ट्रोन 2 हुन्छ। सोडियमको भाइलेन्स इलेक्ट्रोन 1 र म्याग्नेसियमको भाइलेन्स इलेक्ट्रोन 2 हुन्छ। त्यसैले सोडियमले एउटा इलेक्ट्रोन त्यसैले सोडियमले एउटा इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था पुरा गर्दछ। त्यसैले सोडियम म्याग्नेसियम भन्दा बढी सक्रिय हुन्छ। त्यसैले सोडियम बढी सक्रिय हुन्छ। सोडियमको भाइलेन्स इलेक्ट्रोन 1 र म्याग्नेसियमको भाइलेन्स इलेक्ट्रोन 2 हुन्छ। त्यसैले सोडियमको एउटा इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था पुरा गर्छ। त्यसैले सोडियम म्याग्नेसियम भन्दा बढी सक्रिय हुन्छ। सक्यो। अथवा यसलाई धेरै तरिकाले लेख्न सकिन्छ। अरु माथि नै यस्तो लेख्न सकिन्छ, सोडियम म्याग्नेसियम भन्दा बढी सक्रिय हुन्छ किनभने सोडियमको भाइलेन्स इलेक्ट्रोन 1
भएकोले एउटा इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था पुरा गर्छ म्याग्नेसियम भन्दा सोडियमले एउटा इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था के गर्छ पुरा गर्छ। त्यही भएर ल विराटोले जुन राम्रो लाग्छ त्यही लेख्नु होला है। अब अर्को तर्फ जाऊ। अर्को अब क्वेसन नम्बर 6। अब यहाँ के हुन्छ, यहाँ त साइज सेम थियो, अब साइज के हुन्छ डिफ्रेन्ट हुन्छ र भाइलेन्स इलेक्ट्रोन के हुन्छ सेम हुन्छ। यहाँ के थियो भने साइज सेम थियो र भाइलेन्स इलेक्ट्रोन के थियो भने डिफ्रेन्ट थियो। अब अर्को सोडियम क्वेसन नम्बर 6 सोडियम र पोटासियममा कुन बढी सक्रिय हुन्छ किन? यस्तो दिएको हुन्छ सोडियम र पोटासियममा कुन बढी सक्रिय हुन्छ किन? यस्तो सोधेको हुन्छ। अब यो क्वेसन सक्रियको कुरा आउने बित्तिकै पहिला के गर्नु पर्यो एटोमिक स्ट्रक्चर गर्नु पर्यो। 2 यहाँ के हुन्छ 8 र यहाँ के हुन्छ 1 हुन्छ। यो सोडियम 11 को भयो। यहाँ पोटासियमको गर्दाखेरि 2 8 8 र यहाँ के हुन्छ 1। यो के 19 को भयो। अब विद्यार्थीले थाहा भइसक्यो होला यहाँ सोडियम को भाइलेन्स इलेक्ट्रोन 1 पोटासियम को पनि भाइलेन्स इलेक्ट्रोन कति भयो 1 भयो। तर फरक के छ यसको साइज सानो भयो यसको साइज के भयो ठुलो भयो। सपोज यो कुनै चुम्बक हो यो चुम्बकीय कुनै वस्तु हो भने यो चुम्बकको जति सेन्टरतिर हुन्छ नि त्यति एट्र्याक्सन शक्ति के हुन्छ बढी हुन्छ। अर्थात् यो चुम्बकीय वस्तुले चुम्बकले बढी जोरले एट्र्याक्सन गरिरहेको हुन्छ। यो जति टाढा भयो हैन त्यति नै चुम्बकीय फोर्स यो चुम्बकीय वस्तुमा के हुन्छ कम लाग्छ। यहाँ के सोच्नु पर्यो भने यो न्यूक्लियसमा के हुन्छ भने प्लस चार्ज हुन्छ इलेक्ट्रोनमा के हुन्छ माइनस हुन्छ। यो प्लस र माइनसले गर्दाखेरि यो प्लसले माइनसलाई एट्र्याक्सन गरिरहेको हुन्छ। यहाँ पनि सेम त्यही फ्लो हुन्छ। यो प्लसले यो माइनसलाई के गरिरहेको हुन्छ एट्र्याक्सन गरिरहेको हुन्छ। अब एट्र्याक्सन गर्ने क्रममा यसको आकार सानो भयो पोटासियमको तुलनामा हैन। त्यही भएर यो प्लस इलेक्ट्रोनलाई यो जोडले तानिरहेको हुन्छ तर यो पनि तानिरहेको हुन्छ। तर यसको अपेक्षा यो सोडियमको अपेक्षा यो पोटासियमले चाहिँ यो भाइलेन्स इलेक्ट्रोनलाई अलि विकली कमजोर तान्ने भएकोले यो एउटा इलेक्ट्रोन छिट्टै गुमाउँछ। अब छिट्टै गुमाएपछि बाहिरमा कतिवटा बाँच्छ 8 वटा। त यही त सक्रिय भयो नि। सक्रियको कुरा गर्दाखेरि भर्खर मैले के भन्यो सबभन्दा पहिला के हेर्नु पर्यो 8 वटा इलेक्ट्रोन कसले फास्ट पुर्याउँछ। जसले फास्ट पुर्यायो त्यही नै सक्रिय भयो। अब यसको आकार सानो भएकोले यो के गर्यो इलेक्ट्रोनलाई के गरिरहेछ तानिरहेछ। यसको आकार ठुलो भएकोले यो इलेक्ट्रोनलाई तान्छ तर विकली तान्छ के। त्यही भएर यो एउटा इलेक्ट्रोन छुट्टिने सम्भावना के हुन्छ बढी हुन्छ। त्यही भएर पोटासियम चाहिँ बढी सक्रिय हुन्छ। अब योलाई धेरै तरिकाले लेखिन्छ। सबै बुकहरुमा धेरै तरिकाले डिफाइन पनि गरेको हुन्छ। तर अब म पनि 2-3 तरिका बताइरहेको छु जुन विद्यार्थीले राम्रो लाग्छ त्यही लेख्नु होला। सबभन्दा पहिला के लेख्ने सोडियममा अर्बिटको संख्या 3 हुन्छ तर पोटासियममा अर्बिटको संख्या के हुन्छ 4 हुन्छ। सोडियमको प्लसले न्यूक्लियस फोर्सले बाहिर भएको इलेक्ट्रोनलाई जोडले तानिरहेको हुन्छ। तर त्यही पोटासियममा चाहिँ न्यूक्लियस फोर्सले बाहिर भएको इलेक्ट्रोनलाई विकली कमजोर तानिरहेको हुन्छ।
सोडियमको अपेक्षा। त्यही भएर पोटासियमले एउटा इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था पुरा गर्छ। त्यही भएर पोटासियम चाहिँ बढी सक्रिय हुन्छ कुनभन्दा, सोडियमभन्दा। एउटा यो भयो। अर्को सिधै के भनिदिने भने पोटासियमको आकार सोडियमको आकारभन्दा ठुलो हुन्छ। पोटासियमको आकार सोडियमको आकारभन्दा के हुन्छ, ठुलो हुन्छ। ठुलो भएकोले पोटासियमले सजिलैसँग एउटा इलेक्ट्रोन लस गरेर गुमाएर अक्टेटको अवस्था पुरा गर्छ। त्यस्तैले पोटासियम चाहिँ बढी सक्रिय हुन्छ। यो भयो। अब म यहाँ एउटा लेखिदिन्छु है, विद्यार्थीहरूले आफैले ट्राई गर्नुहोस्। यहाँ म एउटा लेखिदिन्छु। यहाँ पोटासियम पोटासियमको आकार सोडियमको आकारभन्दा ठुलो हुन्छ। पोटासियमको आकार सोडियमको आकारभन्दा के हुन्छ, ठुलो हुन्छ। ठुलो हुन्छ। त्यसैले ठुलो यस्तो हेर्नुहोस्, पोटासियमको आकार सोडियमको आकारभन्दा ठुलो भएकोले एउटा भाइलेन्स इलेक्ट्रोन सजिलैसँग एउटा भाइलेन्स इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था पुरा गर्दछ। अक्टेटको अवस्था पुरा गर्दछ। त्यसैले पोटासियम सोडियम भन्दा बढी सक्रिय हुन्छ। सक्रिय यति लेखिदिए हुन्छ। भयो। सोडियम र पोटासियम क्वेसन के थियो भने, क्वेसन नम्बर 6 हो यो। क्वेसन के थियो भने सोडियम र पोटासियममा कुन बढी सक्रिय हुन्छ, किन? पोटासियमको एन्सर, पोटासियमको आकार सोडियमको आकारभन्दा ठुलो भएकोले पोटासियमको आकार सोडियमको आकारभन्दा के हुन्छ, ठुलो हुन्छ। ठुलो भएकोले एउटा भाइलेन्स इलेक्ट्रोन सजिलैसँग गुमाएर अक्टेटको अवस्था के गर्छ, पुरा गर्छ। अक्टेटको अवस्था पुरा गरेकोले त्यसैले पोटासियम सोडियम भन्दा के हुन्छ, बढी सक्रिय हुन्छ। अब क्वेसन नम्बर 6। अब क्वेसन नम्बर 6 7 अब तिर जाउँ।
अब छ फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय हुन्छ किन? फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय हुन्छ किन? फ्लोरिन र क्लोरिनमा कुन बढी सक्रिय हुन्छ? हामी पहिला कुरा गर्दाखेरि मेटलको कुरा गरेको थियो, यो चाहिँ नन मेटल हो, नेगेटिभ चार्ज भएको। अब सक्रियको कुरा आउने बित्तिकै पहिला के गर्नु पर्यो? परमाणु संरचना गर्नु पर्यो। पहिलोमा 2वटा फ्लोरिनको लागि र दोस्रोमा चाहिँ 7वटा। यो चाहिँ फ्लोरिन 9 नम्बरको भयो। क्लोरिनको गर्दाखेरि पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा चाहिँ 7 हुन्छ हैन? यो चाहिँ क्लोरिन 17 नम्बर भयो। अब भएपछि यहाँ साइज त क्लोरिनको ठुलो भयो। अक्टेटको अवस्था पूरा गर्नको लागि यो 7वटा इलेक्ट्रोन छ, यसलाई एउटा इलेक्ट्रोन चाहियो अथवा 7वटा दिनुपर्छ। कुन इजी हुन्छ? 1वटा लिन चाहिँ के हुन्छ? इजी हुन्छ। 7वटा दिन चाहिँ इजी हुँदैन। तपाईसँग 5000 रुपैयाँ छ, मसँग 1000 छ, म भन्छु हैन, तपाईँ 5000 मलाई दिनुस् अथवा म 1000 दिन्छु, कुन सजिलो हुन्छ? मेरो 1000 तपाईलाई दिँदाखेरि सजिलो हुन्छ। त्यही हो, यहाँ त्यही कुरा सोच्नै पर्छ। यहाँ 7वटा हो, 8वटा पुर्याउनको लागि के गर्नु पर्यो? 1 लिनुपर्छ अथवा यो 7 दिनु पर्यो, अथवा यो 7 दिएपछि त हुन्छ नि। कुन सजिलो हुन्छ पहिला त्यो सोच्नुस्। 1 लिँदाखेरि के हुन्छ? सजिलो हुन्छ। अब एक लिन चाहिँ सजिलो भएपछि हैन, 1 लिन चाहिँ सजिलो भएपछि अब यहाँ त के हुन्छ? न्युक्लियसमा प्लस चार्ज हुन्छ, यहाँ के हुन्छ? माइनस हुन्छ हैन? इलेक्ट्रोन यहाँ पनि प्लस हुन्छ न्युक्लियसमा, र बाहिरी अर्बिटमा इलेक्ट्रोनमा के हुन्छ? माइनस हुन्छ। यो प्लस र माइनसलाई के गरिरहेको हुन्छ? एट्र्याक्सन गरिरहेको हुन्छ। अब एट्र्याक्सन कुनमा बढी हुन्छ? यो फ्लोरिनमा बढी हुन्छ कि क्लोरिनमा हुन्छ? त सबैभन्दा एट्र्याक्सन चाहिँ केमा हुन्छ? फ्लोरिनमा हुन्छ, क्लोरिन भन्दा। किन? किनभने यसको आकार सानो भयो। सानो भएपछि यो न्युक्लियसको फोर्स के हुन्छ? बाहिरलाई बढी जोडले एट्र्याक्सन गरिरहेको हुन्छ। तर यही क्लोरिनमा अर्बिटको संख्या कतिवटा भयो? 3टा भयो। 3वटा भएकोले यो न्युक्लियस चाहिँ यो बाहिर अर्बिटमा भएको इलेक्ट्रोनलाई एट्र्याक्सन गर्छ, तर विकली गर्छ फ्लोरिनको अपेक्षा। किनभने यसको साइज बढ्यो। साइज यो चुम्बक हो, यो चुम्बक भन्दा जति टाढा गएपछि त्यति नै फोर्स घट्दै जान्छ। जति नजदिकतिर आयो त्यति नै फोर्स के हुन्छ? बढ्दै जान्छ। त्यही कुरा हो। अब सपोज योले त जोरले एट्र्याक्सन गरिरहेछ, जोरले तानिरहेछ। म एउटा इलेक्ट्रोन यहाँ सपोज खसायो, कसले छिटो तान्छ? फ्लोरिनले तान्छ, किनभने यसले जोरले एट्र्याक्सन गरिरहेछ। त्यही भएर फ्लोरिन चाहिँ बढी सक्रिय हुन्छ क्लोरिन भन्दा। विद्यार्थीहरूको कन्सेप्ट बनिसक्नु हुन्छ, जसको आकार ठुलो हुन्छ त्यही बढी सक्रिय हुन्छ। त्यस्तो हुँदैन। नन मेटलमा जस्ट उल्टो हुन्छ। नन मेटलमा के हुन्छ? जस्ट उल्टो हुन्छ। फ्लोरिन चाहिँ बढी सक्रिय हुन्छ क्लोरिन भन्दा, किनभने फ्लोरिनको आकार सानो भएकोले एउटा इलेक्ट्रोन सजिलैसँग गेन गरेर अक्टेटको अवस्था के गर्छ? पूरा गर्छ। त्यसैले फ्लोरिन क्लोरिन भन्दा बढी सक्रिय हुन्छ। सेम त्यस्तै लेख्ने हो। फ्लोरिनको आकार सानो हुन्छ, फ्लोरिनको आकार क्लोरिनको आकार भन्दा सानो हुन्छ। त्यसैले एउटा इलेक्ट्रोन लिएर अथवा गेन गरेर अक्टेटको अवस्था के गर्छ? पूरा गर्छ। अक्टेटको अवस्था पूरा गर्छ। त्यसैले फ्लोरिन चाहिँ क्लोरिन भन्दा के हुन्छ? बढी सक्रिय हुन्छ। यहाँ लेखिदिन्छु म।
फ्लोरिन फ्लोरिन र क्लोरिनमा हैन, फ्लोरिनको आकार फ्लोरिनको आकार क्लोरिनको आकार भन्दा सानो भएकोले फ्लोरिनको आकार भन्दा सानो भएकोले एउटा इलेक्ट्रोन सजिलैसँग गेन गरी अक्टेटको अवस्था पूरा गरी अक्टेटको अवस्था पूरा गर्दछ। त्यसैले अक्टेटको अवस्था पूरा गर्छ। त्यसैले फ्लोरिन, यहाँ लेखिदिन्छु म, त्यसैले फ्लोरिन क्लोरिन भन्दा बढी सक्रिय हुन्छ। सक्रिय। अब क्वेशन नंबर 8 यो 8 सुरु गर्नुभन्दा पहिला फेरि एकचोटि म के भन्न चाहन्छु विद्यार्थीहरूलाई, यो नगर ट्युसन कार्यक्रम हो जुन एसी विद्यार्थीको लागि हाम्रो नगर प्रमुख श्री विजय शंकर यादव र बादल एफएम को संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेको छ। यो क्वेशन नंबर 8 अब लास्ट क्वेशन हो। यो पेरियोडिक टेबल सम्बन्धी हुन्छ। पेरियोडिक टेबलमा के भन्छ भने हैन, पेरियोडिक टेबलमा तपाई दायाँबाट बायाँ र तलबाट माथि अथवा बायाँबाट दायाँ तलबाट माथि अथवा तलबाट माथि अथवा माथिबाट तल जाँदाखेरि तत्त्वहरूको क्रियाशीलतामा कस्तो प्रभाव देखिन्छ, त्यही हो। अब पहिला क्वेशन लेख्छु यहाँ म, पेरियोडिक तालिकामा दायाँबाट बायाँ जाँदा र माथिबाट तलतिर जाँदा तत्त्वहरूको क्रियाशीलतामा कस्तो प्रभाव देखिन्छ, तत्त्वहरूको क्रियाशीलतामा कस्तो प्रभाव देखिन्छ।
क्वेसन यही हो, पेरियोडिक तालिकामा दायाँबाट बायाँ जाँदा र माथिबाट तलतिर जाँदा तत्त्वहरूको क्रियाशीलतामा कस्तो प्रभाव देखिन्छ अथवा कस्तो असर देखिन्छ, यो पनि हुन सक्छ। यही क्वेसनलाई यस्तो पनि भन्न सकिन्छ, अर्को तरिकाले पनि यो क्वेसनलाई अब अर्को मोडिफाई गरेर अर्को तरिकाले पनि भन्न सकिन्छ। पेरियोडिक तालिकामा अब दायाँबाट बायाँ छ नि, अब बायाँबाट दायाँ जाँदा र माथिबाट तलतिर जाँदा अथवा तलतिरबाट माथितिर जाँदा तत्त्वहरूको क्रियाशीलतामा कस्तो प्रभाव देखिन्छ, यो क्वेसन गर्नको लागि क्रियाशीलताको कुरा आयो। यहाँ पेरियोडिक टेबल हो, तत्त्व यहाँ त एलिमेन्टको नाम दिए छैन, सोडियम पोटासियम त्यस्तो केही पनि दिए छैन, पेरियोडिक तालिका दिएछ। त्यही भएर पेरियोडिक तालिका बनाइहाल्ने मैले सिकाइसकेको छु। पेरियोडिक तालिका कसरी बनाउने, यहाँ यस्तो भयो है, सर्टकट एउटा पेरियोडिक टेबल बनाइहाल्ने। यहाँ बुझ्न चाहिँ के हुन्छ, अब सजिलो हुन्छ। यो भएपछि यहाँ चाहिँ के हुन्छ, पेरियोडिक के भनेको छ, दायाँबाट बायाँ, यो चाहिँ राइट साइड भयो, यो चाहिँ के भयो, लेफ्ट साइड भयो। अब यो दायाँबाट बायाँतिर जाँदा दायाँबाट बायाँतिर जाँदा र माथिबाट तलतिर जाँदा, यो माथिबाट तलतिर जाँदा यही त हो नि। त यहाँ के हुन्छ, फर्स्टको ए ग्रुप हुन्छ, यहाँ सेकेन्डको ए ग्रुप हुन्छ। यहाँ भनेको त एलिमेन्टहरूको ट्रिकले हामीले नाम याद गरिसकेका छौँ, ह, लि, ना, के, रुबी, कसरी, फ्रान्स गयो हैन। अब यही हो, राइटबाट लेफ्टतिर आयो, लेफ्टबाट फेरि माथि टु तलतिर जाँदा के हुन्छ। अब के हुन्छ भने, अब एन्सर भन्दाखेरि के भन्यो भने, पेरियोडिक तालिकामा दायाँबाट बायाँ र माथिबाट तलतिर जाँदाखेरि तत्त्वहरूको आकार चाहिँ बढ्दै जान्छ। जस्तै हाइड्रोजनको आकारभन्दा ठुलो चाहिँ के को हुन्छ, लिथियमको हुन्छ। लिथियमभन्दा ठुलो चाहिँ के को हुन्छ, पोटासियमको हुन्छ। यसरी बढ्दै बढ्दै जाँदाखेरि सबैभन्दा ठुलो आकार चाहिँ के को हुन्छ, यो फ्रान्सियमको हुन्छ। फ्रान्सियमको भएपछि सबैको त भाइलेन्स इलेक्ट्रोन 1 नै हुन्छ, आकार के भयो, बढ्दै बढ्दै गयो। अब जसको आकार ठुलो हुन्छ यसको त भाइलेन्स इलेक्ट्रोन एउटा हो नि, एउटा इलेक्ट्रोन दिने सम्भावना के हुन्छ, बढ्दै बढ्दै जान्छ। त्यही भएर सबैभन्दा जति तलतिर गयो त्यति नै क्रियाशीलता पनि के हुन्छ, बढ्दै जान्छ। अर्थात् लिथियमभन्दा क्रियाशीलता के हुन्छ, सोडियम हुन्छ, सोडियमभन्दा पोटासियम हुन्छ, पोटासियमभन्दा रुबिडियम हुन्छ, रुबिडियमभन्दा पनि बढी एक्टिभ चाहिँ सिजियम हुन्छ, सिजियमभन्दा पनि के हुन्छ, फ्रान्सियम हुन्छ। किन, आकार बढ्दै गयो, भाइलेन्स इलेक्ट्रोन 1 नै हुन्छ। त्यही भएर रिजन एउटै, के भन्ने, पेरियोडिक तालिकामा दायाँबाट बायाँ जाँदा र माथिबाट तलतिर जाँदा तत्त्वहरूको क्रियाशीलता बढ्दै जान्छ। सक्यो। अब म यहाँ एन्सर लेखिदिन्छु एकचोटि। एन्सर के हुन्छ भने, पेरियोडिक तालिकामा दायाँबाट बायाँ जाँदा र माथिबाट तलतिर जाँदा तत्त्वहरूको आकार बढ्दै
बढ्दै जान्छ। तत्त्वहरूको आकार बढ्दै जान्छ। तत्त्वहरूको आकार बढ्दै जान्छ। फलस्वरूप क्रियाशीलता पनि बढ्दै जान्छ। क्रियाशीलता पनि के हुन्छ? बढ्दै जान्छ। जति तलतिर गयो त्यति नै क्रियाशीलता बढ्दै जान्छ। त्यही प्रभाव देखियो। अब यही हो, लास्टसम्म यही क्वेसन हो। अब यहाँबाट आउने त्यही क्वेसनहरू भयो। अब एउटा दुईटा अब सबैलाई केन्द्रित गर्दाखेरि यहाँ चाहिँ हामीले सबै च्याप्टरलाई फेरि हेर्नुपर्छ। त्यही भएर यतिसम्म गर्यो। यदि विद्यार्थीहरूलाई कुनै आपत्ति अथवा कुनै प्रब्लम छ भने तपाईँ फेसबुकमा गएर तपाईँ सर्च गर्नुहोस् सुजित शर्मा, त्यहाँ जोइन गर्नुहोस् होइन। त्यहाँ एड गरेपछि फेसबुकमा एड हुन्छ र एड भएपछि तपाईँ मेसेन्जर अथवा वाट्सएप नम्बर मेरो चाहिँ 9860557776 मा वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् अथवा मेसेन्जरमा भएको प्रब्लमहरूलाई तपाईँ सेन्ड गर्नुहोस्। म सोल्भ गरेर त्यहाँ पठाइदिन्छु। ल हस्, धन्यवाद।